समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सधैँ आज पनि उपस्थित भइसकेको छु आयो संवाद कार्यक्रम लिएर। म रामप्रसाद धेरै यहाँलाई स्वागत छ। सत्य तथ्य निष्पक्ष र सन्तुलित समाचार पोस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका नेता प्रदीप विक्रम राणा। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गर्नुहोस्। धन्यवाद छ। आयो संवाद हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्द, यहाँ रहनुभएका तपाईँ लगायत टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना तथा नमस्कार। अहिले तीन राप्रपा बिचको पार्टी एकताले खासै सार्थकता दिन सकिरहेको छैन। वास्तवमा यो पार्टी एकता हुन खोजेको हो कि बाहिर हल्ला मात्रै हो? अब पार्टी एकताको विषयमा म के भन्न चाहन्छु भने, यहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादीका अध्यक्षज्यूहरू जस्तो प्रकाश चन्द्र लोनी, पशुपति शमशेर राणा, कमल थापा ज्यू, उहाँहरू तिनैजनाले पार्टी एकीकरण गर्ने भनेर जुन किसिमले अगाडि बढ्नुभयो त्यसमा इमान्दारिताको कुरा आउँछ। इमान्दारिताको कुरामा डाक्टर प्रकाश चन्द्र लोनी आफ्नो इमान्दारितामा अडिग हुनुहुन्छ। अब पशुपति शमशेर राणा र कमल थापा बिचमा चाहिने, फेरि बिचमा केही समय चाहियो भनेर उहाँहरूको बिचमा कुरा उठ्यो यो पार्टी एकीकरणको विषयमा। उहाँहरू यो एजेन्डाको विषयमै पहिला प्रष्ट नभइकन चाहिने उहाँहरूले कसरी चाहिने यो कुरालाई अगाडि बढाउनु भयो, म त्यही कुरामा छक्क छु। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मूल मन्त्र, उद्देश्य, प्रस्तावना, त्यो विधानमा भएका कुराहरू लाई पहिला चाहिँ नि उहाँहरूले बसेर एक आपसमा बसेर यो पार्टी अब हामी यसरी एकीकरण गर्दैछु भनेर भन्नु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मन्त्र एउटै हो, हेर्नुहोस्, त्यसमा हिन्दू राष्ट्र अनि त्यस पछाडि प्रजातन्त्र सहितको राजतन्त्रमा अडिग रहेको चिजमा त्यही कुराको विषयमा उहाँहरू अहिले कमल थापाज्यू भन्नुहुन्छ मलाई गाई नभइकन म छोड्दिनँ, पशुपति शमशेरज्यू भन्नुहुन्छ मलाई हलो नभइकन हुँदैन, तर डाक्टर प्रकाश चन्द्र लोनीले यो किसिमको बार्गेनिङ गर्नुभएको छैन। उहाँ एउटा बौद्धिक व्यक्तित्व, हामी राजा र हिन्दू राष्ट्रको लागि अगाडि बढ्नको लागि, जनताको सेवा गर्नको लागि हामीले चुनाव चिन्हको विषयलाई पनि कुरा मुद्दा बनाएनौँ। अब उहाँहरूले चाहिँ नि त्यो जुन किसिमले कमल थापा र पशुपति शमशेरले बनाउनु भयो त्यो प्रश्न त यहाँले उहाँहरूसँगै एकचोटि गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको पार्टी फुटेर जुटेर धेरै पटक गरिरहेको छ, यो किन भइरहेको छ? पार्टी हेर्नुहोस्, अब पार्टी स्थापना कालदेखि नै यो कुरा चाहिँ नि जुट्ने र फुट्ने कुराहरू आइरहेछ। अब त्यसमा सिधा अर्थमा अध्यक्ष को बन्ने, को पावरमा रहने, खालि यही कुराको लागि लडाइँ राप्रपामा भइरहेको छ। व्यक्तिको टक्रावमा मात्रै पार्टीमा रहेका ती सम्पूर्ण कार्यकर्ता, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका पार्टीका चाहिँ नि साथीहरू लाई चाहिँ नि समेटेर अगाडि बढ्नुपर्ने ठाउँमा त अध्यक्ष कि म अध्यक्ष भनेर यो जुन चाहिँ नि एकीकरणको विषयलाई लिएर, जस्तो विगतमा पनि लोकेन्द्र बहादुर चन्द माइतीघर मण्डलामा पार्टी खुल्यो, सूर्यबहादुर थापा नक्सालमा पार्टी कार्यालय खुल्यो, यस्तो तरिकाले टुट्दै फुट्दै जुट्दै फेरि आइरहेको अवस्थामा हाल आएर फेरि यो चाहिँ नि एक ढिक्का हुने भन्ने एउटा व्यक्तिगत स्वार्थमा मात्रै लाग्नु हुँदैन। व्यक्तिगत स्वार्थमा नलागिकन राष्ट्र र राजा र जनताप्रति चाहिँ नि उत्तरदायी हुने हो भने पार्टी एक ढिका हुनको लागि केही समय लाग्दैन। तपाईँले व्यक्तिको टक्रावले गर्दाखेरि पार्टी विभाजन भइरहन्छ, पटक पटक भइरहन्छ भन्नुभयो, विचार नीति सिद्धान्त तपाईँको पार्टीमा छैन? विचार नीति छ नि, हेर्नुहोस् न, हामीले लिएर गएका जस्तो यही विषयमा मैले एकता महाधिवेशन जुन भयो राप्रपा र राप्रपा नेपाल बिचमा भनेर, त्यो हुने क्रममा जस्तो कमल थापा निर्विरोध निर्वाचित हुनुभयो, त्यसमा पशुपति शमशेर राणाले पनि छोड्नुभयो, लोकेन्द्र बहादुर चन्दले पनि, र जाने डाक्टर प्रकाश चन्द्र लोनीले पनि उहाँलाई निर्विरोध निर्वाचित भनेर जाने घोषणा गर्यो मिडियाहरूबाटै अगाडि नै।
निर्वाचनको मिति नै तय नभइकन उहाँ कसरी चाहिँ निर्विरोध हुनुभयो? जस्तो रेडियोमा, टेलिभिजनमा, अनलाइनहरूमा जसरी यो सम्पूर्ण आयो, म त्यही बेलामा पनि अचम्मित छु के पार्टीको उहाँहरूको घर त होइन नि, यो क्लब त होइन, एउटा पार्टी चाहिँ नि त्यो सङ्गठन बनाउनको लागि कति समय लाग्यो होला, त्यसमा राजा र हिन्दूवादीहरू, जनतावादीहरू सबैलाई समेटेर अगाडि बढ्नुपर्ने ठाउँमा त्यो नगरिकन कमल थापाले एउटा हैकमवादी शैलीमा चाहिँ नि उहाँ म चाहिँ नि निर्वाचित भएँ अब कोही पनि छैन भन्ने किसिमको कुरा आयो। त्यो भइसकेपछि त्यो कुरालाई पनि हामीले त्यति ठुलो इस्यु बनाएका थिएनौँ। एकता महाधिवेशनको भित्र बन्द सत्रभित्र चाहिँ नि प्रतिनिधि पार्षदहरू सम्पूर्ण उपस्थितिमा चाहिँ नि मैले पनि बोल्नको लागि 3 मिनटको समय मागेको थिएँ, कमल थापाले मलाई बोल्न दिनु भएन। मैले त्यो 3 मिनटमा के कुरा उठाउन खोजेको थिएँ भने त्यहाँ मैले एउटै कुरा के उठान गर्न खोजेको थिएँ भने मस्यौदा विधानमा नभएको हिन्दू राष्ट्र प्रजातन्त्र सहितको राजतन्त्र यो मस्यौदा विधानमै हुनुपर्छ, यो कुरा चाहिँ यसमा छुट भएको रहेछ, म यही कुराको लागि बोल्छु भन्दा मलाई कमल थापाले बोल्ने मौका पनि दिनुभयो। बोल्ने मौका नदिइसकेपछि त्यहाँ चाहिँ नि उहाँले मलाई चाहिँ नि ढकाल ढुकलको अवस्था पनि गर्नुभयो, उहाँले उहाँको मान्छे लगाउनु भयो, उहाँ आफै मञ्चबाट चाहिँ नि तल आउँला जस्तो गर्नुभयो। अनि मैले म त्यतिकैमा शान्त भएर म चाहिँ नि बसेँ। अनि पछि चाहिँ नि अब उम्मेदवारीको कुराहरू उठ्यो, त्यो उम्मेदवारीको कुरामा पनि अब मस्यौदा विधानमा नआएको कुरालाई विधानमा पारित हुन्छ भनेर त विश्वास गर्ने कुरै भएन। त्यही कारणले मैले चाहिँ नि आफ्नो पूर्व मेचीदेखि पश्चिम महाकालीबाट पाल्नुभएका प्रतिनिधि पार्षद साथीहरूको जुन भित्री इच्छा अनुसार नै मैले त्यहाँ उम्मेदवारी दिने जमर्को गरेँ। तर मलाई उम्मेदवारी दिनको लागि पनि उहाँहरूले मलाई त्यो उम्मेदवारी फर्म पनि दिनु भएन, मैले त्यो लिन पनि सकिनँ। त्यो नसक्दा नसक्दै मैले चाहिँ नि रिपोर्टर्स क्लबमा चाहिँ नि पत्रकार सम्मेलन गरेँ, त्यस पछाडि पत्रकार साथीहरू सम्पूर्णले मलाई चाहिँ नि साथ दिनुभयो। मलाई धकाला धुकल हुँदाखेरिको पनि हरेक समयमा चाहिँ नि मिडियाले चाहिँ नि त्यो बेलामा कभर गरिदिनु भएर मलाई उहाँहरूले केही गर्नु पनि सक्नु भएन, नत्र पनि मेरो ज्यानमाथि पनि डर थियो। हेर्नुहोस्, तपाईँ र कमल थापा बिचको अध्यक्ष पदमा प्रतिस्पर्धा थियो, प्रतिस्पर्धाको लागि भनेर मैले त्यो उम्मेदवारी दिन चाहेँ। त्यतिखेर मलाई चाहिँ नि मिडियाकै साथीहरूले चाहिँ नि जे होस् त्यतिखेर सहयोग गर्नु भएर कमल थापा तपाईँसँग डराउनु कारण के हो? होइन, मसँग डराउने भन्नाले पनि व्यक्तिगत कुरा भन्दा पनि जुन किसिमको कुरा बोकेर पहिला उहाँ 62-63 अगाडि बढ्नुभएको थियो उहाँलाई मानेका थिए मानिसले, तर उहाँले पछि त्यो कुरालाई त बिक्री गर्नुभयो नि त। त्यो कसरी गर्नुभयो भन्दाखेरि पनि संविधान 2072 लागू हुने बेलामा त्यसको छलफलको क्रममा उहाँले नोट अफ डिसेन्ट लेख्न सक्नुहुन्थ्यो नि कि मेरो संविधानको धाराको 4 खण्ड खमा व्यवस्था भएअनुसार धर्मनिरपेक्ष र गणतन्त्र र हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र भन्ने शब्द एक आपसमा नमिलेको भनेर त उहाँलाई यो चिठी निर्वाचन आयोगले पहिल्यै अगाडि नै दिइसकेको थियो। त्यसको जवाफ उहाँले दिन चाहनु भएन। किन चाहनु भएन भनेर भन्दाखेरि उप प्रधानमन्त्री खानु थियो नि त उहाँलाई, उहाँ लगायतका टिम उप प्रधानमन्त्री हुनलाई जानुभयो। बारम्बार उप प्रधानमन्त्रीको पोस्टसँग त्यो कुरालाई साटिसकेपछि त अब कार्यकर्ताहरूले पनि बुझ्दै गए, धेरै मानिसले यो कुरालाई बुझ्दै गए, ए यो मान्छेले यो गरिरहेछ। अनि त्यसैको सिलसिलामा अब उहाँले त्यो पोस्टसँग साट्नुभयो। अनि पछि यो कुराहरू मिडियादेखि लिएर विभिन्नमा आयो। जस्तो एकजना हाम्रो पत्रकार एबिसीको पहिला एउटा कार्यक्रम चलाउनु हुन्थ्यो नि पाण्डेजी, उहाँसँग रोशन कार्कीले चाहिँ नि इन्टरभ्यू दिँदा दिँदैको अवस्थामा मैले नि त्यो समयमा मैले एबिसीमा मैले नै उपलब्ध गराइदिएँ त्यो पेपर कि पशुपति शमशेर राणा र कमल थापाज्यूलाई चाहिँ नि दुवैजनालाई चाहिँ नि निर्वाचन आयोगले 3 महिना अगाडि यो विषयमा तपाईँहरूको राय के छ भन्दाखेरि त्यो चिठी लुकाएर राख्नुभयो सत्ता प्राप्तिको लागि। अब यही कारणले व्यक्तिगत स्वार्थमा लाग्नु हुँदैन, पार्टीको हित, राष्ट्रको हित, राजाको हितमा लाग्नु पर्छ। अब पार्टी एकता हुने सम्भावना कति देख्नुहुन्छ तपाईँले? अन्त पार्टी बिचमा पार्टी एकताको कुरा हल्ला मात्रै बढी भयो, काम हुन सकेको छैन? होइन, पार्टी एकताको कुरामा पनि यहाँलाई म के भन्न चाहन्छु भने कमल थापाज्यूले पनि धेरै समय पार्टी हात्नुभयो नि त, त्यसको नतिजा के भयो त? हिजो 2 सिटबाट 4 सिट, 4 सिटबाट 25 सिट भएको राप्रपालाई आज ओह्रालो लागेर चाहिँ नि 1 सिटमा चाहिँ नि राजेन्द्र रिङ्देनलाई मात्रै
प्रतिनिधित्व गर्नुभएको छ, त्यो पनि कम्युनिस्ट विचारधारा भएका मानिससँग चाहिँ नि त्यहाँ साँठगाँठ गरेर, आखिरमा थियो त कङ्ग्रेससँगको साँठगाँठमा नि, राष्ट्रियता प्रजातन्त्र र उदारवादको मानिस त कम्युनिस्ट विचारधारासँग त मिल्दैन होला, राष्ट्रियता प्रजातन्त्र र समाजवादवालासँग चाहिँ त्यहाँ जुन साँठगाँठ गरेको थियो उहाँहरूसँग केही ठाउँमा र त्यहाँ। अब नेपाल अधिराज्यभरमा तपाईँ निर्वाचन क्षेत्र 300 चान्चुन भएको ठाउँमा चारजना उम्मेदवार उठाएर बार्गेनिङ गरेर आफू मात्रै जित्छु र आफू मात्रै त्यहाँ सत्ता प्राप्ति गर्छु भनेर हुन्छ? चारजना मान्छेलाई उठाएर अनि राष्ट्रिय पार्टी भएन भनेर चाहिँ नि अहिले पार्टीको कार्यकर्ता जनतालाई भनेर सुहाउने कुरा हो र? राणा सर, मैले भन्न खोजेको थिएँ तिन पार्टी बिचको एकता हुने सम्भावना कति छ भन्नु खोजेको, हुन्छ कि हुँदैन? तिन पार्टीको त्यति म चाहिँ नि त्यति सम्भावना देख्दिनँ हेर्नुहोस्, किनभने व्यक्तिगत स्वार्थी नै छन्। अब कमल थापाले पनि चलाइसक्नुभयो, पशुपति शमशेरले पनि चलाइसक्नुभयो, अब अधिकांश कार्यकर्ताहरूको सोचाइमा पनि डाक्टर प्रकाश चन्द्र एउटा विद्वान व्यक्तित्व, यो पहिला चक्रीय प्रणाली अन्तर्गतमा राप्रपाको अध्यक्ष चलाउने जुन थियो त्यसमा डाक्टर प्रकाश चन्द्र लोनीले त्यतिखेर चलाउनु पाएको। भनेपछि तपाईँले पार्टी एकताको सम्भावना देख्नु भएन? मैले पार्टी एकताको म देख्दिनँ। कसलाई बाधक भन्नुहुन्छ, प्रकाश चन्द्र लोनी, पशुपति शमशेर राणा, कमल थापा, को बाधक? बाधक यसमा दुईजना देख्छु म। डाक्टर प्रकाश चन्द्र लोनी उदार हृदय लिएर अगाडि बढिरहनु भएको छ, उहाँ राजा र हिन्दू राष्ट्रको लागि म यो चुनाव चिन्ह चेन्ज गर्नुपर्छ भन्नुहुन्छ भने पनि म त्यसमा पनि तयार छु, म अगाडि के भन्नुपर्छ मैले के गर्नुपर्छ त्यसको लागि म तयार छु भनेर हाम्रो अध्यक्षज्यूले चाहिँ नि त्यसरी भन्नुभएको छ। अब कमल थापाज्यूले चाहिँ नि शर्त राख्नुभयो, जुन कुरामा शर्त आउँछ त्यो कसरी चाहिँ नि हुनसक्छ हेर्नु न, अब नचाहिने किसिमको, अब उहाँलाई त्यो हलो नै एकजनालाई चाहिने, एकजनालाई गाई नै चाहिने, त्यो गाई र हलो नै चाहिनुको कारण चाहिने के त, त्यो त उहाँहरूले खुलाउनु पर्यो नि त। पार्टी एकता गाई र हलोमा अड्किया छ, गाई र हलोमा अड्काएर चाहिने उहाँ आरोप र प्रत्यारोपमा उहाँहरू उत्रिरहनु भएको छ। पशुपति शमशेर राणाले चाहिने रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर भन्नुभयो ऋषि धमलाजीसँग चाहिने, कमल थापाले चाहिँ नि गाई नभएकन हुन्न भन्नुभयो तर मलाई चाहिँ नि हलो नै चाहिन्छ, मेरो चाहिँ नि यो अडान हो भनेपछि उहाँको अडान थियो, उहाँको अडान गाई, अब कसरी पार्टी एकता हुन्छ भनेर चाहिँ मैले अहिले भनौँ। म त उहाँहरू व्यक्तिगत हिसाबको स्वार्थमा मात्रै छ, राष्ट्र बनाउने, राजालाई बनाउने र चाहिँ नि जनतालाई बनाउने कुरामा उहाँहरू सहमत भएको भए यस्तो किसिमको चाहिने नचाहिने कुराहरू राख्नुहुन्छ? एउटा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर एउटा नाम राखेर हामी हिन्दूवादी हौँ, एउटा हिन्दूको कुनै एउटा चिन्ह एउटा सिम्बल राखेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ नि, किनभने जनताले हामीलाई पत्याउन सक्छ नि। कमल थापा बिना पार्टी एकता हुन्छ कि किन नहुने हो? कमल थापा भनेको पनि केही पनि होइन, हेर्नुहोस् उहाँ कमल थापा जतिखेरदेखि लाग्नुभयो म पनि त्यो पार्टी दर्ता गरेर त्यही समयदेखि लागेको छु, म जस्ता कति अरू साथीहरू प्रतिनिधि पार्षदहरू छन्। कमल थापाले विभिन्न कालखण्डमा चाहिँ नि आफ्नो यो जुन चाहिँ नि पोस्टको चाहिँ नि दुरुपयोग गरेर चाहिँ नि मन्त्री पोस्टसँग चाहिँ नि साट्नुभयो, त्यसैले मात्रै उहाँलाई चाहिँ अलिकति उप प्रधानमन्त्री मन्त्री भन्ने मात्रै देखेको होइन भने उहाँको भन्दा हाम्रो यो पार्टीमा चाहिँ नि रगत पसिना बगाएका छौँ, हामीले पनि लागेको छौँ, के कुराको कमी छ र? कमल थापाको पार्टी कमल थापाले नेतृत्व गरिरहेको पार्टी कमल थापा चाहिन्छ भन्ने छैन, असन्तुष्ट व्यक्तिहरू हुन्छ नि, असन्तुष्ट नेता बुद्धिमान तामाङ जयन्त चन लगायतका नेताहरू, रामकुमार सुब्बा पूर्वका हस्ती हुनुहुन्छ उहाँहरू, रामकुमार सुब्बा, अब जयन्त चन उहाँको बुवा पनि त्यत्रो प्रधानमन्त्री चलाइसक्नुभयो, उहाँले मन्त्री चलाइसक्नुभयो, उहाँहरू जस्ता त्यहाँ चाहिँ नि 14-15 जना केन्द्रीय पदाधिकारीहरूले त कमल थापाको विरोध गर्नु भनेको ठुलो कुरा हो। कमल थापा बुद्धिमान तामाङले चलाउन सक्नुहुन्छ, त्यो पार्टीमा हाँक्न सक्नुहुन्छ, हिजो पञ्चायतकालदेखि लिएर अहिलेसम्म चलाएर आउनुभएको छ, कमल थापाै चाहिन्छ भन्ने केही जरुरी छैन। पशुपति शमशेरको भूमिका के हुन्छ? पशुपति शमशेर पनि हेर्नुहोस् अब उहाँको मलाई अब मैले उहाँलाई ऊ गरेर भनेको होइन, उहाँको आफ्नो उमेर हदले पनि अब पशुपति शमशेर धेरै उहाँलाई यो हिँडुल गर्ने कार्यकर्तासँग भेट्ने डाँडा काँडा चढ्ने गर्नलाई उहाँलाई गाह्रो छ र उहाँले चाहिँ नि चलाएर पनि आइसक्नुभयो नि अध्यक्ष, अब के को लागि चाहिँ नि त एउटा संरक्षक बनेर उहाँहरू जस्तो मान्छे कमल थापा पशुपति शमशेर राणा उहाँहरू चाहिँ एउटा संरक्षक बनेर नयाँ मानिसलाई एकचोटि दिनु पऱ्यो, त्यो कुरा भनेको डाक्टर प्रकाश चन्द्र लोनीलाई एकचोटि चाहिँ मौका दिनुहोस् न, अनि उहाँले गर्नु भएन भने अनि उहाँलाई पनि भन्ने बाटो भयो, अब प्रकाश चन्द्र लोनीलाई चाहिँ नि समय नै नदिने
कुरै नउठाउने ए हुँदैन त्यत्रो विद्वान मान्छे। हिजो यो ब्याङ्किङ कुराहरूदेखि लिएर अहिले हामी यो वित्तीय संस्थाहरूका कुराहरू गर्छौँ, यी सबैको कुरामा के छ त भन्दा डाक्टर प्रकाश चन्द्र लोनीकै पालामा भएका कुराहरू हुन्। डाक्टर प्रकाश चन्द्र लोनीको नेतृत्वमा हामीहरू अगाडि बढेर चाहिँ नि एनसिएलले चाहिँ नि भ्रष्टाचार गर्यो है, एनसिएलले चाहिँ नि यो राजस्वको यो पैसा तिरेन भन्दाखेरि त्यो आवाज हामीले उठायौँ र चाहिँ नि एनसिएलले त्यसको आधा रकम तिर्यो। हेर्नुहोस् त्यो राज्यलाई फाइदा हो नि, व्यक्तिको खल्टीमा गएको होइन। अब त्यही कारणले गर्दाखेरि एनसिएललाई अहिले पनि चारवटा मुद्दा छ, त्यो चारवटा मुद्दा अन्तर्गतमा चाहिँ बाँकी रहेको आधी रकम पनि सर्वोच्चबाट चाहिँ निर्णय भएर चाहिँ राज्यको ढुकुटीमा आयो भने राज्यलाई त फाइदा हो, राज्यलाई फाइदा भन्नु नै जनतालाई फाइदा होइन। तिन राप्रपा पार्टी बिचको एकताको मिलन मितु के देख्नुहुन्छ? अब तिन राप्रपा को मिलन बिन्दु, अब यो एक हुनको लागि कमल थापा र पशुपति शमशेर राणाले छोडेर, पशुपति शमशेर राणा यो के भन्छ पशुपति शमशेर राणाले पनि छोडेर डाक्टर प्रकाश चन्द्र लोनीले नेतृत्व गरेर त्यसमा बुद्धिमान तामाङ लगायतका चाहिँ नि त्यहाँ रहनुभएका दीपक बोरा लगायत यी शीर्षस्थ नेताज्यूहरूले चाहिँ नि यसमा चाहिँ नि यो पार्टीलाई हामी साँच्चीकै अगाडि बढाउँछौँ भनेर उहाँहरूले आफ्नो डाक्टर प्रकाश चन्द्र लोनीलाई स्वीकार्न पऱ्यो नि त, स्वीकार्नु पऱ्यो नि, किन उहाँ पनि त पुरानो नेता हो नि, किनभने हिजो विभिन्न कालखण्डमा त उहाँले पनि मन्त्रालयहरू त धेरै नै चलाउनु भयो, यो पार्टीकै कामहरू पनि गर्नुभयो, सूर्यबहादुर थापाको मुनि बसेर काम गर्नुभयो, लोकेन्द्रबहादुर चन्दकोमा मुनि बसेर काम गर्नुभयो। आखिरमा पहिला त्यो कालखण्डमा त डाक्टर प्रकाश चन्द्र लोनी भन्दा त कमल थापा त कहाँ कहाँ जुनियर हो नि, स्वीकार्ने अवस्था देख्नुहुन्छ तपाईँले? स्वीकार्नै पर्छ, अब नस्वीकार्ने हो भने राप्रपा आज एक सिटमा भएको हो भोलि शून्य सिट पनि हुनसक्छ। प्रकाश चन्द्र लोनीलाई अध्यक्ष नबनाउने पार्टी एकता हुँदैन तपाईँको भनाइमा? अब मेरो विचारमा त मलाई त त्यस्तै लाग्छ। हेर्नुहोस् डाक्टर प्रकाश चन्द्र लोनीलाई चाहिँ अध्यक्ष बनाउनै पर्छ अधिकांश कार्यकर्ता साथीहरूले, किनभने बाहिर तपाईँले भास्कर भद्रा जो मन्त्री हुनुहुन्थ्यो सायद स्थानीय विकास मन्त्री कुन्ती कुमारी साई उहाँको सेकेन्ड मन्त्री हुनुहुन्थ्यो सहायक राज्य मन्त्री कमल थापाज्यूले डाइरेक्ट भन्नुभयो अरे, अब है यो मिडियामै आएको कुरा, फेरि यो मैले भनेको कुरा होइन, द्वारिका होटलमा चाहिँ नि उहाँहरूको मिटिङ हुँदाखेरि चाहिँ नि भास्कर भद्राले त्यो कुरा भनेर त्यो टेन्डर चाहिँ नि नदिएको झोकमा चाहिँ नि भास्कर भद्रालाई उहाँलाई चाहिँ नि मन्त्री पोस्टबाटै बर्खास्त गर्नुभयो। अब यो व्यक्तिले भनेर यो दबाब दिएर यस्तो किसिमको कुराहरू गर्नु हुँदैन, यसले पार्टीलाई पनि हित गर्दैन, राष्ट्रलाई पनि हित गर्दैन, जनतालाई पनि हित गर्दैन। त्यो कारणले त्यस्तो किसिमको कुराहरू उठेर आइसकेपछि भास्कर भद्रा सायद अहिले उहाँ त्यहाँ महामन्त्री भएर जानुभयो, त्यो पार्टीमा फेरि फर्किनुभयो, उहाँलाई कारवाही भएको थियो, अब उहाँ फर्केर जानुभयो, के कारणले जानुभयो, अब पोस्टसँग सम्झौता गर्नुभयो होला मलाई थाहा छैन। तर यस्तो किसिमको कसैले पनि भ्रष्टाचार गर्छ भने हामी भ्रष्टाचारको एकदमै विरोधी छौँ। यो अख्तियार दुरुपयोग अनुसन्धानले यस्ता किसिमका कुराहरू र नेताहरूसँग, म हाम्रै पार्टीका नेताहरूको कुरा गर्छु, हाम्रै पार्टीका नेताहरूसँग पनि भएका सम्पत्तिहरूको छानबिन लगायत विभिन्न पार्टीका नेताहरूसँग भएको कुरालाई सम्पूर्ण त्यो सम्पत्ति राष्ट्रको यो दुरुपयोग गरेर कमाएका जति पनि छन् यिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्छ। त्यो अभियानमा राप्रपा राष्ट्रवादी, राप्रपा राष्ट्रवादीको त मूल छ यो कुरा त, हेर्नुहोस् राजा हिन्दू राष्ट्र र भ्रष्टाचार, कमल थापा र पशुपति शमशेर राणाको पार्टीले त्यसलाई स्वीकार चाहिँ गर्दैन। अब तपाईँ यो ठेक्का दिलाइदिए त्यो ठेक्का दिलाइदिए यो दिएन भने मन्त्री हटाइदिने यस्तो खेल गर्ने मान्छेलाई अब के हुन्छ तपाईँ आफैले विचार गर्नुहोस् न, मैले के मुखैले फुटालेर भनिरहनु पर्ने कुरा त भएन। तर के भन्दाखेरि अब उहाँहरूको नियत के छ भन्ने कुरा त, अब डाक्टर प्रकाश चन्द्र लोनी त हामी उहाँको नेतृत्वमा हामी माइती घर मण्डलामा उपस्थित हुँदाखेरि 2,250 मान्छे हामी थियौँ होइन, हामी धेरै थियौँ भनेर पनि भन्दैन, 2,250 मान्छे थियौँ, त्यो मान्छेले नारा उठाउँदाखेरि एनसिएलले आधी कर तिर्न त बाध्य भयो नि त। अब हामीहरूलाई जनतालाई पनि म विनम्र आग्रह गर्न चाहन्छु, राप्रपा राष्ट्रवादीलाई साथ दिनुहोस्, हिजो एनसिएलले आधी कर तिरेको थियो भने त्यो पुरा तिराउने पनि हामी सक्छौँ। त्यो सक्ने भनेको मतलब के त भन्दा हामीले मात्रै हुने होइन, एउटा नेताले मात्रै हुने होइन, जनता नै उत्रिनुपर्छ, त्यो जनताले हामीलाई साथ दिनुहोस्, हाम्रो पार्टीलाई हामी त्यो कुरा गरेर देखाउँछौँ। तपाईँको भनाइको तात्पर्य हजुर तिन राप्रपा मिलेर हजुर डाक्टर प्रकाश चन्द्र लोनीलाई नेतृत्व दियो भने यो मुलुकमा केही न केही परिवर्तन हुन सक्छ? हुन्छ हुन्छ, परिवर्तन गर्ने अभियानमा तपाईँ लाग्नुहुन्छ? एकदम 100% चाहिँ हुन्छ, किन आधार के छ? होइन आधारमा हेर्नुहोस् न, हिजो काम गरेका कुराहरूमा
डाक्टर प्रकाश चन्द्र लोनीको तपाईँले काहीँ नाम सुन्नु भएको छ भ्रष्टाचार गर्यो भनेर? त्यत्रो मन्त्रालयहरू चलाउनु भयो, कृषि मन्त्रालय, अर्थ मन्त्रालय, हरेक मन्त्रालय चलाउनु भयो, काहीँ सुन्नु भएको छ? तर विभिन्न मानिसहरूको त आयो नि त नाम, सत्तामा रन्जेल सडकमा भएका कुराहरू सबै बिर्सिनुहुन्छ, जब सरकारमा गइन्छ सबै भुलिन्छ। अब सरकारदेखि बाहिर बसी विरोध गर्ने प्रवृत्ति छ नि त राजनीति दलहरूमा, कि त्यही गर्न खोज्यो? होइन होइन, हिजो पनि त्यहाँ बस्दाखेरि पनि, सरकारमा बस्दाखेरि पनि त्यो कुराहरू उठाइरहनु भएको थियो, हामीहरूले पनि उठाइरहेका थियौँ, आज पनि उठाइरहेका छौँ। राम्रोपा राष्ट्रवादी तपाईँ अहिले सरकारमा कहीँ गएको छ? विगतमा भन्नाले त त्यो विगतमा हुँदाखेरिकोमा त कमल थापा पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, उहाँले पनि मन्त्रालय चलाउनु भएको थियो, त्यसको विरुद्धमा बरु प्रकाश चन्द्र लोनीले त ती आवाजहरू त भइसके सरकारमा रौन्जेलसम्म जनताका आवाज बोलिन्न, जनताका कुरा सुनिन्न, जनताको कुराहरू सम्बोधन हुँदैनन्। जब सरकारदेखि बाहिर भइन्छ, जनताका कुराहरू सुन्ने, जनताको आवाजहरू बोल्ने, जनतालाई उचाल्ने, हामी जनताकै पक्षमा लडेका छौँ, हामी जनताकै पक्षमा लड्ने भने त हरेक तपाईँको पार्टीलाई मात्र दोष दिएको होइन, धेरै पार्टीमा यो प्रवृत्ति देखिहाल्छ, अरू पार्टीमा होला। तर म चाहिँ नि राम्रोपा राष्ट्रवादी चाहिँ नि यो कुरामा चाहिँ नि अगाडि यसरी चाहिँ छैन, र म यो कुरामा छातीमा हात राखेर हामीले चाहिँ नि हरेक पार्टी स्थापना भएदेखि हरेक समय हामी भ्रष्टाचारको विरुद्धमा चाहिँ नि उत्रेका छौँ। भोलि हाम्रो चाहिँ नि नेतृत्व गरेर चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोनी चाहिँ नि प्रधानमन्त्री हुनुभयो भने पनि उहाँलाई पनि हामी पनि खबरदारी गर्छौँ, डाक्टर साहब यो कुरामा यसरी है, र चाहिँ नि डाक्टर साहब आफै पनि इमान्दारी हुनुहुन्छ, उहाँले यो कुरालाई आत्मसात गरेर अगाडि बढ्नुहुन्छ, र सम्पूर्ण कार्यकर्तालाईदेखि लिएर म सम्पूर्ण नेतालाई भन्न चाहन्छु, एकचोटि चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोनीलाई मौका दिनै पर्छ, राष्ट्रले पनि दिनु पऱ्यो, पार्टीले पनि दिनु पऱ्यो। भनेपछि अब तपाईँको अब यो समसामयिक राजनीति विषयवस्तुमा केन्द्रित भएर छलफल गरौँ, अहिले मुलुकको राजनीति अवस्थालाई कसरी हेर्नुपर्छ? अब अहिलेको अवस्थामा हेर्नुहोस् न, सुख समृद्धि भन्छ, सुख समृद्धि अब अहिले त्यहाँदेखि यहाँसम्म स्टुडियोसम्म आउँदाखेरि पनि धुवा धुलो त्यत्तिकै छ, यो सुख समृद्धि हो कि? निर्मला पन्तको चाहिँ नि हत्याकाण्डको विषयलाई लिएर अहिले उहाँको बुवा मुवा यो चिसोमा बिमारी हुनुभयो भन्ने मिडियाबाटै सुन्या हुँ है, अब उहाँहरू चाहिँ नि अनसनमा बसिरहनु भएको छ। अब राजनीतिक हेर्नुहोस् यस्तो छ, अब म केपी ओलीलाई पनि उहाँलाई नराम्रो भनेर भन्दिनँ, कम्युनिस्ट विचारधारामा उहाँको पनि राम्रो हो, र उहाँले पनि झापा आन्दोलनदेखि लिएर हरेक चिजमा अगाडि बढेर आउनुभयो, म कम्युनिस्टलाई मैले गाली गर्नु पनि जरुरत छैन, तर जे जनताले सोचेर दुई तिहाई बहुमत दिएको थियो आज त्यो कुराको रिटर्न चाहिँ जनताले पाएछैन, जनताहरू खुसी छैनन्। अब जनता नै खुसी भएन भने भोलि यो सरकार टिक्ला कि नटिक्ला के होला भन्ने कुरा त उहाँहरूले पनि जान्ने कुराहरू, पाँच वर्षको मेजोरिटी दियो भनेर, पाँच वर्ष मेजोरिटी तपाईँ योभन्दा अगाडिको सरकारहरू पनि हेर्नुहोस् न, कङ्ग्रेसलाई चाहिँ नि भएको कुराहरूमा, अरू पार्टीहरू चाहिँ नि संयुक्त सरकारहरू मिलेर बनेका सरकारहरूमा तिनीहरू चाहिँ नि त्यो समय अवधिभन्दा नै अगाडि नै चाहिँ नि ऊ भएका छन्। आज चाहिँ नि एमालेलाई के फाइदा भयो, बलियो छ नि त पार्टी, शक्तिशाली छ। अब हेर्नुहोस् त्यो शक्तिशालीमा पनि यो स्वार्थको कुराहरू आउँछ नि, आज फलानु प्रधानमन्त्री बन्ने, भोलि फलानु प्रधानमन्त्री बन्ने, यो मेरो मान्छे मन्त्री, यो तेरो मान्छे यो ठाउँमा, अब यही भागभन्डाको कुराहरूले पनि धेरै चाहिँ नि अहिले अब त्यहाँ पनि विकृतिहरू चाहिँ नि भइरहेछ। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, जति तपाईँले सोच्नुभएको पाँच वर्ष नजाला, तर अहिले नै सरकार ढलिहाल्छ पनि भन्दिनँ, केही समय चल्ला र जनताले नै यो कुरालाई चाहिँ नि मन पराएका छैन, सरकारको काम कारवाहीप्रति तपाईँ सन्तुष्टि हुनुहुन्न हजुर प्रश्न भन्दाखेरि? अब सन्तुष्टि कसरी हुने भन्नुहोस् न, अस्ति अगाडि चाहिँ नि डिआइजी सुशील भण्डारी सायद उहाँ र चाहिँ नि लगायत तिन चारजना चाहिँ नि बालुवा खाने कि केकोमा आफ्नो हेरेर फर्किने क्रममा उहाँको मृत्यु भयो भन्ने समाचार पढ्न पाइयो, हेर्न पाइयो अनलाइनहरूमा। अब उहाँकै विषयमा पनि अहिले पुलिसको इन्भेस्टिगेसन त्यो कुरालाई गरिरहेछ। अब पुलिसको डिआइजी जस्तो मान्छेको विषयमा त अहिले यसरी इन्भेस्टिगेसन गर्न परेछ भने अरू सर्वसाधारणले चाहिँ के महसुस गरे होला विचार गर्नुहोस्। देशको वर्तमान परिस्थितिलाई हेर्दाखेरि यसलाई समाधान गर्न अथवा यसलाई केही सरकारलाई जवाब दिन तपाईँले पार्टी एकताको पहल गर्न थाल्नुभएको होइन? पार्टी एकताको देशको वर्तमान परिस्थितिलाई बुझेर देशको यो स्थिति प्लस हिन्दूको लागि हेर्नुहोस्, विशेष त हामी नेपालीहरू हरेक चाडबाडमा हेर्नुहोस्, सद्गुरु छर्ने बेलामा त्यहाँ पशुपतिनाथमा भिड, हरेक
तिजमा हेर्नुहोस् पशुपतिमा भिड, त्यो भिड देख्ने हो भने त्यो भिडले मात्रै आन्दोलन गर्ने हो भने यहाँ पुग्छ। तर यहाँ कुन शक्तिले खेलिरहेको छ भन्ने कुरा नि त्यो भित्री गुदीमा पनि पुग्नुपर्ने स्थिति छ। तपाईँहरूले उठाएको एजेन्डा के अरे, प्रमुख एजेन्डा? हामीहरूले उठाएकोमा चाहिँ नि सनातन हिन्दू राज्य, राज्य सबैले मान्नुपर्छ भन्ने जरुरी छैन। मुस्लिमले आफैले मान्नु पाउनुहुन्छ, बुद्धिस्टले आफैले मान्नु पाउनुहुन्छ, आफ्नो धर्म आफैले मान्ने हो। तर यो राज्य एउटा संसारमै नभएको चाहिँ नि यही एउटा नेपाल हिन्दू एकमात्र हिन्दू अधिराज्य भएको ठाउँ यसलाई हिन्दू अधिराज्य बनाऊ भन्ने एउटा त्यो कुरा, एउटा प्रजातन्त्र सहितको राजतन्त्र सम्भावना छ अहिले त्यस्तो एकदम छ नि। हेर्नुहोस् न, अब अहिलेको सरकारमै उठिरहेको राजाको चाहिँ नि विभिन्न ठाउँमा भ्रमणहरू भइरहेको, महाराजका सरकार ब्याङ्ककमा सवारी भएको भनेर ब्याङ्ककदेखि कहाँ कहाँ सवारी भयो, को कोसँग भेटघाट भयो, हिमाली सरकारले चाहिँ नि ट्रस्ट मार्फतबाट गरिबक्सेको कामलाई नेताले जस्तो चाहिँ नि रिबन काटेर ऊ गरेर गरेको छैन। 4 करोडको स्कुल बनाइबक्स्यो, कसैलाई चुइक मिडियालाई थाहा छैन। हजुर, मुलुक त धेरै अगाडि बढिसकेको छ, सकिने र नसकिने भन्नाले यसमा धेरै संविधानमा पनि संविधानै टोटली नै फाल्नुपर्छ भन्ने कुरा पनि छैन। दुइटै मात्रै कुरा फेरि पुग्छ, संविधान संशोधन गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो, त्यसमा राजा र हिन्दूको लागि ठाउँ हुनु पर्यो। संविधानको धारा 4 खण्ड ख मा व्यवस्था भए अनुसार भनेको कुरालाई त्यहाँ चाहिँ नि अलिकति काटेर फेरि थप दिनु हो भने यो कुरा मिलिसकेको छ, अरू ठुलो कुरै छैन। मूल धारका राजनीतिक दलहरू सहमतिमा आउन सक्ने सम्भावना हुन्छ? आउँछन् नि, हेर्नुहोस् नआइकन कसरी हुन्छ? उहाँहरू पनि त दसैँ तिहार हरेक चाडपर्व मनाइरहनु भएको छ, तर हिन्दू अधिराज्य काम गर्नलाई चाहिँ किन मानिरहनु भएको छैन? प्रचण्डज्यूले उहाँले नै टिका लगाएको छन् छैन, माला लगाएको छ, मन्दिरमा ढोकेकै छ। अब केपी शर्माज्यूले, प्रधानमन्त्रीज्यूले पनि उहाँले पनि त्योहरू गरेकै छ, चाडबाडमा गुवाको हातबाट टिका ग्रहण गर्नु भएको छ। त्यो सनातनदेखि चल्दै आएको रीतिरिवाजलाई मान्ने भनेको हो, हामीले नचाहिने कुरालाई मान्नुहोस् भनेर भनेकै होइन नि। परापूर्व कालदेखि चल्दै आएको, हाम्रो बाउबाजेदेखि गर्दै आएको रीतिरिवाजलाई चाहिँ नि अहिले पनि कायम राखौँ भन्ने। संविधान संशोधन गरेर राष्ट्रसभालाई कुन ठाउँ कुन स्पेस दिनु भन्न खोज्नु तपाईँले? प्रजातन्त्र सहितको राजतन्त्र भनेर त मैले भनिहालेँ यहाँलाई। त्यो राजालाई पनि के त भन्दाखेरि, राजाले नै प्रत्यक्ष शासन गर्ने भनेर होइन, राजाले पनि गर्ने र जनताले पनि मिलेर गर्ने, दुवै पक्ष मिलेर गरेपछि त त्यो कुराले त सार्थकता पाउँछ नि। भनेपछि राजालाई प्रमुख बनाउन खोज्नु अघि, राजालाई प्रमुख भन्नाले हेर्नुहोस् न, यहाँ विभिन्न छोटे राजाहरूले चाहिँ नि कतिको चाहिँ नि विध्वंस मचाइरहनु भएको छ। यो कुरा हेर्नुहोस् न, एउटा राजाले गरेको कुरामा महाराजा सरकारले चाहिँ बक्सेको भए, त्यो पिरियडमा राजगद्दी छोड्ने बेलामा, दरबार छोडेर चाहिँ नागार्जुन सवारी हुने बेलामा, मैले जनताको नासो सुम्प्या छु, म आजदेखि राजगद्दी त्यागेँ, जनताले चाहेको बेलामा म पुनः फेरि यही राजगद्दीमा आउन सक्छु, जनताले चाहे भने मात्रै। मानव सरकारले बल प्रयोग गर्ने भएको भए त्यतिखेर प्रयोग गर्न सके भएको छैन। अहिले जनताले चाहेको छैन, के भन्नु होला तपाईँ त? हेर्नु न, मैले जस्तो झापा जाँदाखेरि, म रौतड जाँदाखेरि, हनुमाननगर जाँदाखेरि, त्यस पछाडि वीरगन्जतिर म विभिन्न ठाउँमा म पनि घुमेँ, भैरवा साइड। राजाको चाहना छ मान्छेलाई, ए नेताहरूले यस्तो गरे, राजै भएको भए बरु ठिक, यसको मतलब के हो त भन्दाखेरि, ए यो नेताहरूले चाहिँ अहिले काम चाहिँ बिगारिरहेको रहेछ नि त, राजै चाहिने रहेछ भन्ने कुरा जनतामा पनि पर्यो। किनभने नि एउटा घरको गार्जेन जस्तो भयो, बुवा भएर महाराजा सरकारले चाहिँ नि ये नेताज्यूहरूलाई पनि जो जो हुनुहुन्छ प्रधानमन्त्री भएकोमा पनि, ए फलानु प्रधानमन्त्रीज्यू तपाईँले यो काम चाहिँ अलिकति बिगार्नु भयो है, सचिनुहोस् भन्ने मान्छे त हुन्छ नि त। अहिले कसले भन्ने? अहिले त भन्ने मान्छे छैन। अहिले हाम्रो मुलुकमा सङ्घीय संरचना गर्छ मुलुक, होइन? त्यो संहिताको विषयमा, संहिताको तपाईँको धारणा के छ? अब संहिता यो चाहिँदैन, हेर्नुहोस् यो बेकारमा राष्ट्रलाई यत्रो बोझ, यो आर्थिक स्थिति। अब अमेरिकासँग अस्ति गएर चाहिँ नि अर्थमन्त्रीज्यूले चाहिँ नि मागेर पैसा लिएर आउनुभयो, अहिले चलाउनु भयो, कति दिन हात थाप्ने, कचौरा थाप्ने, धेरै दिन त चल्दैन नि। त्यो कारणले गर्दाखेरि यो कुरालाई हटाएर हिजोको 5 विकास क्षेत्र छिर्दै थियो त्यही 5 विकास क्षेत्रलाई मान्ने, हिजोकै कुरामा फर्केर गएर हिजोकै भन्नाले पुरानै पुरानो भनेर सोच्नु हुँदैन कि। त्यो 5 विकास क्षेत्रमा भएका ती संरचनाहरू हामीले जसरी चलाइरहेका थियौँ
त्यही अनुसारले चला पाँच विकास क्षेत्रलाई संहितामा लागि हटाउने हो संहिता अन्नखण्ड संहिता घटाउने होइन अनि पाँच विकास क्षेत्र केन्द्रीकृतै भएर चलाउनुपर्छ। हेर्नुहोस् तपाईँले विभिन्न जति पनि कर्मचारीहरू भर्ना गर्नु पऱ्यो, तपाईँको चाहिँ अहिले मुख्यमन्त्री सात ठाउँमा, मुख्यमन्त्रीदेखि चाहिँ उपमुख्यमन्त्री अरूहरू त्यहाँ चाहिँ त्यहाँका चाहिँ कि प्रशासकहरू हरेक कर्मचारीहरूदेखि लिएर सम्पूर्णको खर्च हेर्नुहोस् त तपाईँ हाम्रो आर्थिक हामीले आर्थिक स्थितिले धान्न सक्ने स्थिति छ। त्यो कुरालाई त के त भन्दा मनन गरेर केन्द्रबाट चाहिँ हाम्रो राष्ट्र त्यति धेरै ठुलो होइन नि, भारत हो र भारतमा पो ठुल्ठुलो छ र चाहिँ त्यो प्रान्तीय सरकारहरू चाहिँ त्यहाँ राख्नुलाई जरुरी छ भनौँ, हाम्रोमा त यहाँ छैन नि त। हामी त सानो जनसङ्ख्या भएको एउटा राष्ट्र, त्यही कारणले गर्दाखेरि यो चाहिँदैन। हेर्नुहोस् यसलाई अब के गर्ने त, यसलाई हटाएर केन्द्रले नै चाहिँ यसलाई सम्पूर्ण चाहिँ मोनिटरिङ गर्ने, केन्द्रबाट चाहिँ यो बजेटहरू जाने, केन्द्रले पनि नै त्यो कुरालाई चाहिँ आफूले चाहिँ हेर्ने, त्यो भइसकेपछि त पुगिहाल्यो नि। अब एउटा आइजिपीले चलाइरहेको कुरामा सातवटा प्रान्तमा चाहिँ फेरि सातवटा त्यो आइजिपी राख्नु पऱ्यो, एआइजिपीहरू राख्नु पऱ्यो, डिआइजीहरू राख्नु पऱ्यो, त्यही अनुसारले त तलको सङ्गठन तलदेखि माथिसम्म बनाउनु पऱ्यो, जनपदमा गर्नु पर्ला, शस्त्रमा गर्नु पर्ला, आर्मीमा गर्नु पर्ला, भोलि त्यसले विद्रोहको स्थिति पनि त आउन सक्छ नि। तपाईँ सातवटा भनेर दुई नम्बर प्रदेशको कुरालाई उचालेर चाहिँ नि मधेसवादी दलहरूले त अब इन्डियासँगै मिलेर चाहिँ नि यो त उता लान खोज्यो, सिके राउतले यसो गर्यो भन्ने हल्लाहरू जुन आइरहेछ नि, यस्तो किसिमको कुरा त हुँदैन थियो होला नि त। हिजो नेपाल अर्कोले लान्छ भनेर कसैले सोच्नु पनि सकेको छैन। आज त्यो कुरा उठाएर हाम्रै भूमिमा चाहिँ नि कोही मानिसहरू यो कुराको आवाजहरू उठाइरहेछ भनेपछि संहिता असफल हुने दिशातिर धेरै नै यो भनेपछि पुनर्विचार गर्नुपर्छ राजनीतिक दलका नेताहरूले पनि बुझ्नु, उहाँहरूले पनि बुझ्नु पर्यो यो भने राष्ट्रको हितको लागि नेता बनेको के को लागि, राष्ट्रको हित गर्नको लागि, जनताको हित गर्नको लागि, जनतालाई अहित राष्ट्रलाई अहित हुन्छ भने त्यो कुराको कामै छैन। अब सबै शक्तिसँग एकपल्ट छलफल बहस चलाउनु पर्यो यो विषयमा चलाउनु पर्छ। अब भएपछि नेपालको विकास समृद्धि सुशासन जुन सरकारले अगाडि सारेको छ नि त्यो पुरा हुन्छ होइन, होइन यी सबै कुरामा सचेर आउँछ भने त्यो सबै कुरा पुरा हुन सकिहाल्छ नि। किनभने अब संविधानमा जस्तो चाहिँ नि मधेसवादी दलले राखेका कुराहरू उहाँहरूको पनि जायज मागलाई त्यहाँ मान्नुपर्छ, नमान्ने होइन, उहाँहरूको पनि जायज माग छ भने त्यो कुरा मान्नु पऱ्यो। अब यता राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजावादीहरूले मागेका दुईवटा कुराहरू, प्रजातन्त्र सहितको राजतन्त्र, सनातन हिन्दू अधिराज्य कायम गर्ने भनेर, त्यो कुरालाई मिल्छ भने त सबै कुरा सबै शक्तिभित्र सन्तुलन मिलाउनु पर्छ। सन्तुलन मिलिसकेपछि त सिद्धि नि, तपाईँ पनि खुस, म पनि खुस, उहाँ पनि खुस भएपछि त कसको विरोध छ? राष्ट्र बनाउने कुरामा के विरोध हुँदैन नि? तपाईँ हामी मिलेर बनाउनु पऱ्यो कि यो राष्ट्रलाई। त्यो स्थिति आउने सम्भावना हुन्छ, म त धेरै देख्छु अहिले राजनीतिक दलहरूका नेताहरूसँग छलफल बहस के भइरहेछ तपाईँले कहीँ भेट्ने? होइन मैले भेट्ने भन्दा पनि मैले त अब केही सिमितलाई भेटेँ होला, हाम्रो अध्यक्षज्यूले भेटेर यस विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग चाहिँ उहाँले छलफल अगाडि बढाइरहनु भएको छ। अब हाम्रो पार्टी पनि त्यसै चाहिँ नि बसेको त छैन, अगाडि बढिरहेको छ। अहिलेको चाहिँ नि लहरहरू हेर्नुहोस्, राप्रपा राष्ट्रवादीमा चाहिँ नि एमाले, माओवादी, कङ्ग्रेस पार्टी परित्याग गरेर चाहिँ नि राप्रपा राष्ट्रवादीमा आउनेहरू पनि धेरै नै छन्। क्रम जारी छ एकदम। र मलाई जहाँसम्म लाग्छ यो पार्टी भविष्यमा गएर एकदम एउटा शक्तिशाली पार्टी बन्छ। राप्रपा राष्ट्रवादीमै भएर पनि, राप्रपा भएर, प्रजातान्त्रिक भएर यो एकै ढिकामा आउँछ भने पार्टीको त एउटै आखिरमा नाम हुन्छ नि। एउटै नाम भइसकेपछि त यो सबै साथीहरूको चाहना नै त्यही छ भने त के कुराले फरक पार्यो? एकता त मैले भनिहालेँ नि, कमल थापाले नेतृत्व छोड्नु पऱ्यो, उहाँले यत्रो टाइम चलाइसक्नु भयो, अब के को लागि चलाइरहनु पऱ्यो? पशुपति शमशेर राणाले पनि विश्राम लिनु पऱ्यो, प्रकाश चन्द्र लोनीलाई एकचोटि मौका दिनु पऱ्यो, र यो पार्टीलाई उहाँले हाँकेर अगाडि बढाउनुहुन्छ। त्यसको लागि हामी जस्ता खम्बा उहाँको पछाडि छौँ, र चाहिँ अरू पनि धेरै खम्बाहरू हुनुहुन्छ। म एउटा साधारण हुँ भने अरू पनि धेरै हुनुहुन्छ। म कार्यक्रमको अन्त्य अन्त्यमा छु, अब केही महत्त्वपूर्ण कुराहरू विषयवस्तुमा केन्द्रित गरेर केही मनमा लागेका केही यो भन्न पा हुन्थ्यो कि जस्तो छ भने तपाईँले भन्न सक्नुहुन्छ? होइन मलाई त भन्नु एउटै मात्रै छ, हेर्नुहोस् अब महाराजका सरकारले आफूले यो जनताहरू चाहिँ नि नमरुन्, अङ्गभङ्ग नहुन् भनेर उहाँले त्यागी बक्सियो राजगद्दी भने,
अब यो जनताहरू नै सबै हामी मिलेर पार्टी बन्नु नै जनता भएर नै हो, जनता पार्टी सम्पूर्ण मिलेर माराधिर सरकारलाई फेरि हामीले एकचोटि यो राष्ट्रमा राजसंस्थालाई फर्काएर हिन्दू अधिराज्यलाई कायम गरेर हामी अगाडि बढ्नुपर्छ। अरू खासै मेरो त्यस्तो भनाइ छैन, जनताले एकचोटि चाहिँ नि माराधिर सरकारलाई काम गर्ने मौका दिनु पर्यो र चाहिँ नि माराधिर सरकारबाट आजसम्म कुनै पनि गल्ती गरिबसेको छैन। महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद र यो लोकप्रिय कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो तर्फबाट राष्ट्रवादी धन्यवाद। दर्शक महानुभावहरू, आयो संवाद कार्यक्रम कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।